दुःखलाई तपाईँ यति प्रेम गर्नुहोस्, तपाईँ दुःखलाई आफ्नो प्रेमी बनाउनुहोस्। जब तपाईँको प्रेमी बन्छ उसले तपाईँले जे गर्यो त्यही मान्छ। पदार्थ मनुष्यलाई हो, पदार्थ मान्छेलाई दिने हो, भगवानलाई भक्ति दिने हो। तर हामीले के गर्यौँ? भगवानलाई पदार्थ दियौँ अनि मान्छेलाई भक्ति दियौँ, प्रेम दियौँ हामीले। हाम्रो जीवनमा 3 घण्टाको समय छ। पहिलो घन्टी बज्छ बाल्यकाल सकिन्छ, दोस्रो घन्टी बज्छ युवा अवस्था पनि सकिन्छ, अब तेस्रो घन्टी बज्नेवाला छ सज्जन अथवा वृद्ध अवस्था पनि सकिनेवाला छ। हामीलाई फेल हुने डर छ कि? सम्पूर्ण मानव भनेका राजा परीक्षित हौँ, जो 7 दिनभित्र मर्छौँ। आइतबारदेखि शनिबारसम्ममै हामी मर्छौँ, 8वटा बार हुँदैन। You are watching latest Nepal. सजन, जन्मान्तरे भवेत् पुण्यं तदा भगवते लभेत। सजन, जन्म जन्मान्तर कल्प कल्पान्तर युग युगान्तर समय समयान्तरको पुण्यको फल जब एकत्रित भएर उद्रित हुन्छ तब मात्र श्रीमद् भागवत महापुराणका तत्त्वरूपी रसहरूलाई श्रवण गर्ने मौका मिल्छ, श्रवण पान गर्ने मौका मिल्छ। सुरुमै वेदव्यास मुनिले भन्नुभयो, श्रीमद् भागवतम रसम आलयम मुहुरहो रसिका भोगिभावुका। श्रीमद् भागवत महापुराण भनेको मोक्षको मर्न सिकाउने शास्त्र हो। अरू शास्त्रले जीवनमा धन कमाउन सिकाए, नाम कमाउन सिकाए, प्रतिष्ठा कमाउन सिकाए, जिउन सिकाए, तर श्रीमद् भागवत महापुराणले हामीलाई मर्न सिकाएछ। अथवा त्यो परलोकको सुख अनि त्यो परलोक रूपी शान्ति र समृद्धिको प्राप्तिको लागि भागवतले हामीलाई कर्म गर्न सिकाए। भागवत रूपी तत्त्वलाई हामीले जबसम्म निचोरेर यसको रसलाई पान गर्न सक्दैनौँ तबसम्म हामीले यस धरतीमा जन्म लिएको साकार बन्न सक्दैन। किनभने यस धरतीमा जन्मनुको एउटै मात्र उद्देश्य हो कि फेरि हामीले यस धरतीमा जन्म लिनु नपरोस्। अथवा मानव योनि केवल भागवतमा भनिएको छ, नृदेह माध्यम सुलभम सुदुर्लभम। नृ मनुष्यको शरीर भनेको अत्यन्तै सुलभ छ तर अत्यन्तै दुर्लभ छ। जुन सहज तरिकाले हामीले प्राप्त गर्न सकेको छौँ त्यो कति जीव जनावर कीट पतंग पशु पंक्षी भएर तिनीहरूको कर्मलाई भोग गर्दै गर्दै अन्ततः गत्वा मोक्षको लागि प्राप्त गरेको शरीर हुन सक्छ। त्यसैले भनिएको छ, शरीरं सुरूपं सुमित्रं कलत्रं धनं मेरुतुल्यं यशश्चारुचित्रं हरेरङ्घ्रिपद्मे मनश्चिन्न लग्नं तत किं सजन, शरीर चाहे जतिसुकै सुन्दर होस्, शरीरम सुरूपम सुमित्रम, मित्र चाहे जतिसुकै प्रिय हुन् अथवा जतिसुकै आफ्नो लागि आफ्नो जीवन अर्पण गर्ने किन नहुन्, अनि कलत्रम, पत्नी चाहे जतिसुकै मनमोहिनी किन नहोस्, चाहे जतिसुकै सुन्दर किन नहोस्, अनि धनम मेरु तुल्यम, सुमेरु पर्वत जति धन किन नहोस्, धनम मेरु तुल्यम यशश्चारु चित्रम, चाहे यस संसारभरि फैलिएको किन नहोस्, किन्तु यदि हरे रङ्ग्री पद्मे मनश्चेन्न लग्नम, यदि त्यो मनुष्यको त्यो जीवको मन हरिको सेवामा लागेन भने त्यो व्यक्तिले कहिले पनि यो पुनरपि जननमको चक्कर जुन छ, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, फेरि पनि जन्मनु, फेरि पनि मर्नु, फेरि पनि गर्भैतिर पर्नु, यो चक्करलाई कहिले पनि उसले पार गर्न सक्दैन। र भागवतले हामीले यहाँ कुनै कथा सुनिरहेका छैनौँ सजन, हामीले भागवतमा कुनै कथाहरू श्रवण गरेकै छैनौँ, किनभने भागवत कथा नै होइन। भागवतमा जुन भागवतमा हामी नाचिरहेको छौँ त्यो भागवत नै होइन। किनभने भागवत भनेको त निगम कल्प तरोर गलितम फलम, निगम अथवा वेद रूपी कल्प वृक्षको पाकेको परिपक्व फल हो, जसलाई मुहुरहो रसिका भोगिभावुका, हे रसिक जन हो, हे भावुक जन हो, तिमीहरू पिरख कहिलेसम्म, तबसम्म जबसम्म तिमीहरूको प्राण यो शरीरबाट निक्लिएर जाँदैन तबसम्म यसलाई के गर, पिरख। भागवत भनेको मनुष्यलाई
आनन्दमा अथवा आनन्द रूपी त्यो चैतन्य परमेश्वरमा लीन गराउनेवाला अथवा त्यो आत्मरूपी परमात्माको दर्शन गराउनेवाला जुन यो अर्जुन रूपी शरीर अनि यो कृष्ण रूपी आत्मा छ, यो अर्जुन रूपी शरीरले यो लडाईँको कुरुक्षेत्रमा आइसके पछाडि यो आत्मरूपी कृष्णबाट तत्त्वको ज्ञान लिएर अथवा त्यो परमार्थको चिन्तन गर्दै त्यही परम अर्थलाई परम तत्त्वलाई प्राप्त गराउनेवाला एउटा साधन हो भाग। जहाँ हामी राजा परीक्षितको कथाहरू श्रवण गर्ने गर्छौँ, जहाँ हामी अन्य ऋषि मुनि भक्तहरूको कथा ध्रुव चरित्र प्रहलाद चरित्र श्रवण गर्ने गर्छौँ, हामीले प्रहलाद बन्न जरुरी छ सज्जन, हामी सबैले गोपी बन्न जरुरी छ, जो कृष्ण रसम्पीवती, जो कृष्ण नामको रसलाई बार बार पिउने गर्छन्। हरेर नाम हरेर नामैव केवलम, जसको जीवन के छ कथा मात्रैका जीविन, कथा मात्रै जसको जीवन छ अथवा भागवत रूपी तत्त्व ज्ञान मात्र जसको जीवन छ अथवा जसको जीवनमा हरेर नाम नामैव केवलम, जसको जीवनमा केवल हरिको नाम मात्र महत्त्वपूर्ण हुन्छ, त्यही व्यक्ति सन्त कहलिन्छ, त्यही व्यक्ति विद्वान कहलिन्छ, त्यही व्यक्तिले मोक्षको साधनलाई प्राप्त गर्न सक्छ। र त्यो मोक्षको साधन प्रदान गर्नेवाला भागवत भगवान हुनुहुन्छ। हामीले महात्म्यमा सुनेको थियौँ, जब ज्ञान भक्ति र वैराग्य अत्यन्तै चिन्तित अवस्थामा हुनुहुन्थ्यो, त्यति बेला नारद मुनिले आएर उहाँहरूलाई म तिमीहरूको वृद्धपन नष्ट गरिदिन्छु भनेर वचन दिनुभयो। र त्यति बेला आकाशवाणी भयो, व्योमवाणी तथैवा भुन्मारी शेखिद्यतामिति उद्यम सफलस्तेयम भविष्यति न संशय। तिमी उद्यम गर, तिम्रो कार्य सफल हुनेछ भनेर जब आकाशवाणी भयो अनि नारद मुनि कहाँ पुग्नुभयो, बदरीका आश्रममा पुग्नुभयो, जहाँ ब्रह्माजीका 4 पुत्र सनत, सनन्दन, सनातन र सनत कुमार ऋषि मुनिहरू ध्यान गरेर बसिरहनु भएको थियो, जसको के थियो कथा मात्रैका जीवन, जसको जीवन केवल कथा मात्रै। उनीहरू सगोदोहन मात्रमी गृहाणाम गृहमेदिनाम, एउटा गाई दुहुन्जेलको समय मात्र कसैको गृहिणीको घरमा बस्ने गर्थे अथवा गृहस्थ आश्रम पालन गरेका व्यक्तिहरूको घरमा बस्थे। त्योभन्दा एकछिन पनि उनीहरू धेरै बेर बस्दैनथे, किनभने सज्जन यहाँ माया छ, उनीहरू मायाबाट परै बस्न चाहन्थे। उनीहरू एउटै चिजलाई माया गर्न चाहन्थे, एउटै चिजलाई पाउन चाहन्थे, एउटै चिजको भक्ति गर्न चाहन्थे, जसको नाम हो केवल कृष्ण अथवा जुन तत्त्व हो केवल कृष्ण। कृष्ण पनि कालो, कली पनि कालो। सजन, जबसम्म हामीले कलीलाई प्रेम गर्न सक्दैनौँ, कलियुग जति राम्रो त सत्ययुग पनि छैन, जबसम्म हामीले कलियुगलाई प्रेम गर्न सक्दैनौँ तबसम्म सत्ययुगलाई प्राप्त गर्न सक्दैनौँ। यदि जीवनमा सुख पाउनु छ भने दुःखलाई प्रेम गर्नुपर्छ। दुःखलाई तपाईँ यति प्रेम गर्नुहोस्, तपाईँ दुःखलाई आफ्नो प्रेमी बनाउनुहोस्। जब तपाईँको प्रेमी बन्छ उसले तपाईँले जे भन्यो त्यही मान्छ र तपाईँ दुःखलाई पन्छाएर सुखलाई अँगाएर गइनुहोस्, तपाईँको जीवन त्यसै सुखद हुन्छ। संसारमा जब मान्छेको मन सांसारिक पदार्थहरूमा आसक्त भएर जान्छ, सांसारिक पदार्थमा हुनुपर्छ। म भन्दिनँ संसारमा छोराछोरीको माया छोडेर, आफ्नो पति पत्नीको माया छोडेर कहीँ अन्तै गएर टाढा गएर बस्नुहोस्, म भन्दिनँ। माया गर्नुहोस्, सबैलाई माया गर्नुहोस्, सन्तानलाई माया गर्नुहोस्, संसारलाई माया गर्नुहोस्, तर आसक्ति बन्निएर होइन, आसक्त नबन्नुहोस्। आसक्त बन्नु छ भने केवल त्यो तत्त्वमा बन्नुहोस् जुन तत्त्वलाई हामीले जहाँबाट हामी आयौँ र जहाँ हामी जानेवाला छौँ, जुन तत्त्वको खोजमा हामी त्यहाँबाट आयौँ। आइसकेपछि हामीले त्यो परमात्मालाई भेट्नेवाला त्यो रिमोट हरायौँ सज्जन, त्यो रिमोट हरायौँ, जुन रिमोट थिच्नाले परमात्मालाई हामी प्राप्त गर्न सक्छौँ। त्यो जीव जसरी, त्यो पंक्षी जसरी आफ्नो सुगन्धको खोजीमा वन भौतारिन्छ, उसको शरीरमै सुगन्ध हुन्छ, त्यसै गरेर हामी भित्र भएको परमेश्वरलाई छोडेर मन्दिर र मस्जिदमा जान थाल्यौँ। जबसम्म हामी मन्दिर र मस्जिदमा भगवानलाई खोज्छौँ तबसम्म हामी भगवानलाई प्राप्त गर्न सक्दैनौँ। त्यही भएर वेदले भनेका छन् हामीलाई, तिमी आत्मतीर्थमा स्नान गर, तिमी आत्माको साक्षात्कार पहिले गर, किनभने आत्मा नै परमात्माको सखी हो, आत्मा नै परमात्माको मित्र हो र आत्माको साक्षात्कारबाटै परमात्माको साक्षात्कार सम्भव छ। जबसम्म हामीले
आफ्नो आत्मालाई चिन्न सक्दैनौँ, जबसम्म हामीले त्यो ज्योतिर्तत्त्वलाई आफ्नो आत्मालाई दर्शन गर्न सक्दैनौँ, तबसम्म हामीले परमात्मालाई कदाचित दर्शन गर्न सक्दैनौँ। भगवान पदार्थका भोको छैनन्। भगवानलाई लड्डु र पेडा चढाएर भगवान खुसी हुँदैन। भगवानलाई चढाउन जरुरी छ भक्ति। अहम भक्त पराधीनो यस स्वतन्त्रैव प्रिय साधुभिर्ग्रस्त हृदय भक्तैर भक्त जनप्रिय गीता। भगवानले त्यो आत्माले त्यो शरीरलाई ज्ञान दिएको छ। यो कुरुक्षेत्रको युद्धमा तिमी यो युद्धको मैदानमा होमिसकेको छौ अर्जुन। तिमी यो युद्धको मैदानमा हाम फालिसकेको छौ। तिमीले कर्म गर्नै पर्छ। तिमीले तर त्यस्तो कर्म गर्नुपर्छ जुन कर्मको कारणले गर्दाखेरि तिमीले मलाई प्राप्त गर्न सक्यौ। र तिमीले आफ्नो स्वधर्मलाई नछोडिकन तिमीले कुनै पनि सांसारिक पदार्थबाट आसक्त नभइकन त्यसबाट बाहिर निक्लिएर मेरो ध्यान गर्यौ भने, एक क्षण मात्र तिमीले मेरो ध्यान गर्यौ भने म सदा तिम्रो लागि उपस्थित हुनेछु। अथवा तिमीले भक्तिले पस्केर दिएको त्यो पत्रम पुष्पम फलम तोयम, एउटा पत्ता होस्, एउटा फूल होस्, एक थोपा पानी होस् अनि एउटा फल होस्, म प्रेमले ग्रहण गर्नेछु। किनभने म भक्तिको भोको छु, म प्रेमको भोको छु, पदार्थको होइन। अरे भाइ, जसले संसारको निर्माण गर्यो, जसले संसारको सृष्टि गर्यो र जसको रोम रोम प्रति लागे कोटी कोटी ब्रह्माण्ड, जसको रोम रोममा कोटी कोटी ब्रह्माण्ड समाहित भएका छन्, त्यो परमेश्वरलाई उसकै शरीरमा, उसकै शरीरको कुनै शरीरको सानो रौँमा कुनै अङ्गमा फलेको त्यो स्याउ, केरा, अङ्गुर, आँप उसलाई जरुरत छैन। उसले त्यो फ्यालेको, उसले त्यो छोडेको, हाम्रो लागि छोडिदिएको धन सम्पत्ति, सुन, हिरा, रत्न, मणि, माणिक्य उसलाई जरुरत छैन। उसलाई जरुरत छ त केवल भक्तिको जरुरत छ, प्रेमको जरुरत छ। पदार्थ मनुष्यलाई हो, पदार्थ मान्छेलाई दिने हो, भगवानलाई भक्ति दिने हो। तर हामीले के गर्यौँ? भगवानलाई पदार्थ दियौँ अनि मान्छेलाई भक्ति दियौँ, प्रेम दियौँ हामीले मान्छेलाई। त्यो कारणले गर्दा हामी बन्धनमा पर्यौँ। त्यसैले त हामी यो मायाको जालोबाट पर छुट्नै सकेनौँ। हाम्रो दिमागले, हाम्रो मस्तिष्कले त्यो त्यहाँसम्म हाम्रो मस्तिष्क पुग्नै सकेन। भगवानले महात्म्यमा भन्नुभएको छ, मन्द सुमन्द मतयो मन्द भाग्य यो बद्रता। कलियुगका मान्छे कस्ता हुन्छन्? कलियुगका मान्छेको सोच्न सक्ने क्षमता एकदम कम हुन्छ, मन्द हुन्छ। अनि मन्द बुद्धि भएकोले भाग्य पनि कस्तो हुन्छ? मन्दै हुन्छ। र उनीहरू दुःखमा प्राप्त हुन्छन्, दुखी हुन्छन्। जीवनमा जतिसुकै दुःख गरे पनि, जतिसुकै मेहनत गरे पनि उनीहरूले यही सोच्ने गर्छन् कि मेरो लागि यो संसारमा कोही छैन, अथवा म संसारमा दुखी छु। म जति दुखी सायद यो संसारमा कोही पनि छैन। मैले दुःख मान्दा म दुःखमा छु र मैले सुख मान्दा म सुखमा छु। जबसम्म म संसारकै हरेक चिजमा आसक्त भएर केवल सांसारिक पदार्थलाई मात्रै माया गरिरहन्छु, तबसम्म म दुखी छु। र जब म यो सांसारिक पदार्थबाट बाहिर रहेर विरक्त भएर केवल परम आत्माको चिन्तन गर्न थाल्छु, तब म सुखी छु। किनभने सुख भनेको केवल तिनै दुई चिजमा छन्, जो छ गुरु र गोविन्द। भगवानको भक्तिमा जुन आनन्द छ त्यो आनन्द संसारमा कहीँ पनि भेट्न सकिँदैन। भगवानको भजनमा जुन आनन्द छ त्यो आनन्द सज्जन कुनै पनि पदार्थमा छैन, संसारमा कुनै पनि पदार्थमा छैन। मान्छे चाहे जतिसुकै शक्तिशाली होस्, तर ऊ यो प्रकृतिभन्दा माथि उठेर प्रकृतिभन्दा शक्तिशाली बन्न सक्दैन। किनभने मान्छेमा भएको शक्ति केवल प्रकृतिको थोरै अंश मात्र हो। मान्छेले चाहे जतिसुकै आविष्कार गरून्, चाहे जतिसुकै ठुलो उन्नति गरून्, प्रगति गरून्, तर यो प्रकृतिको अधीनमा त्यो मानिस छ, त्यो के छ? त्यो पदार्थ छ। किनभने बनाएको ठुला ठुला महल, ठुला ठुला घरहरू पनि एकचोटि भूकम्प आयो भने स्वाहा हुन्छन् सज्जन। आकाशमा उडिरहेको हेलिकप्टर, प्लेन पनि चाहिँ ठुलो आँधीबेहरी आयो, तुफान आयो भने त्यो पनि नष्ट भएर जान्छ। क्षणभरमा प्रकृतिको अगाडि संसारको कुनै पनि कुरा टिक्न सक्दैन। एकचोटि सुनामी आयो भने सारा त्यस्ता ठुला ठुला चाहिँ महलहरू, त्यस्ता ठुला ठुला सहरहरू बगाइदिन्छ, ध्वस्त बनाइदिन्छ, संसारलाई डुबाइदिन्छ। र हामीलाई भागवतले त्यो प्रकृतिको पूजा गर्न सिकाएको छ र हामी त्यो प्रकृतिको पूजा गर्छौँ, जुन प्रकृतिबाट, जुन मिट्टीबाट, जुन माटोबाट उब्जिएको अन्न खाएर हामी बाँचिरहेको छौँ। हामी त्यो प्रकृतिको पूजा गर्छौँ जुन प्रकृतिबाट लिएको अक्सिजनले हाम्रो शरीरलाई स्वस्थ राखिरहेको छ। त्यो तुलसीको पूजा गर्छौँ। त्यो कारणले गर्छौँ। छोडिदिनुहोस्, तुलसी कुनै भगवान हुन् अथवा कुनै बर पिपल कुनै भगवान हुन्, छोडिदिनुहोस्। हुन् होइनन्
छोडिदिनुहोस्। बस तुलसीबाट जुन अक्सिजन मैले लिइरहेको छु, जुन अक्सिजन लिँदाखेरि मेरो शरीरलाई स्वस्थ राख्नको लागि मद्दत गरिरहेको छ, त्यो महत्त्वपूर्ण कुरा हो। हवन गर्दा भगवानले खान्छन् खाँदैनन्, भगवानले पाउँछन् पाउँदैनन्, छोडिदिनुहोस्। तर हवन गर्नाले हवनको धुवाँले प्रकृतिमा भएका सम्पूर्ण नेगेटिभ एनर्जीहरूलाई, आफ्नो वरिपरिका नेगेटिभ एनर्जीलाई, वायुमा भएका दुष्ट जुन कीटाणुहरू छन् तिनीहरूलाई नष्ट गरिदिन्छ। त्यसको लागि हामी हवन गर्ने गर्छौँ। त्यसैले त हामी वैदिक छौँ, त्यसैले त हामी वेदलाई भगवान मान्छौँ, त्यसैले त हामी वेदलाई ब्रह्म मान्छौँ। अनि त्यो ब्रह्मभन्दा पनि, त्यो वेदभन्दा पनि माथि एउटा तत्त्व छ जसलाई के भनियो, निगम कल्पतरोर गलितम फलम, जसलाई वेदहरूले पनि के गरेका छन्, निरन्तर ध्यावे, शेष महेश दनेश गणेश जो जिसको निरन्तर ध्यावे, जसलाई सम्पूर्ण देवी देवताहरूले ध्यान गर्ने गर्छन्, जसलाई दर्शन गर्नको लागि अनेक महान साधु सन्तहरू पनि कठोर तप गर्छन्, आफ्नो जीवनलाई तपमै समाधिमै समाप्त पारिदिन्छन्। त्यस्ता परम चैतन्य भगवान श्री कृष्णको हामी दिव्य लीलाहरू श्रवण गरिरहेका छौँ। छोडिदेऊ एकछिन, भगवान धरतीमा आउनुभयो, कुनै नन्द बाबाको घरमा आउनुभयो, कुनै वसुदेवको घरमा आउनुभयो, अथवा कुनै चाहिँ यशोदाको घरमा आउनुभयो, भगवानले आएर वृन्दावनमा रास रचाउनु भयो, भगवानले आएर वृन्दावनमा बाछो चराउनु भयो, छोडिदिनुहोस् एकछिन। भगवान गीतामा अर्जुनलाई दिनुभएको ज्ञान र वेदमा वेद भगवानले भन्नुभएको ज्ञान कि तिमी नै परमात्माको मित्र हो, अथवा भगवानले एकबाट अनेक हुने इच्छा गर्दाखेरि तिम्रो शरीरको उत्पत्ति भएको हो र तिम्रो शरीरले कर्म गर्छ किनभने तिमी अर्जुन हौ र तिमी भित्र रहेको कृष्ण तिमीलाई यो कुरुक्षेत्रमा तिम्रो रथभित्र बसेर तिमीलाई कर्म गर्न सिकाइरहेको छ। तिमी कर्म गर सत्कर्म गर भनेर तिमीलाई सत्कर्म गर्न सिकाइरहेको छ। तैपनि तिमी के गर्दैछौ? तैपनि म के गर्दैछु? छोडिदिनुहोस्, कोही कृष्ण थिए, सम्झिनुहोस् तपाईँ नै कृष्ण हो, तपाईँ नै राजा परीक्षित हो र सुखदेव स्वामी पनि तपाईँ नै हो। गुरु भनेका सुखदेव स्वामी हुन्, हामी जीव भनेका सम्पूर्ण मानव भनेका राजा परीक्षित हौँ, जो 7 दिनभित्र मर्छौँ, आइतबारदेखि शनिबारसम्ममै हामी मर्छौँ, 8वटा बार हुँदैन र त्यही 7 दिनमा हामी मर्नेवाला जीव हौँ। हामीलाई कालरूपी तक्षकले डस्छ, जुन राजा परीक्षितलाई श्रृंगी ऋषिको श्राप मिलेको थियो, इति लङ्घित मर्यादम सप्तम तक्षके हनि। आजको 7 दिनको दिन तिमीले तक्षक नागले डसेर मर्नु परोस्। र यो कथा सुखदेव स्वामीलाई गङ्गा तटमा सुखदेव स्वामीले राजा परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ, किनभने राजा परीक्षितले प्रश्न गर्नुभएको थियो, म्रियमाणस्य सर्वथा, जो 7 दिनका दिन मर्दैछ त्यो व्यक्तिले के कर्म गर्ने त? 7 दिनका दिन मर्नेवाला हामी सबै हौँ। हामी सबैलाई भगवान कृष्णले हामी सबैलाई त्यो तत्त्वले, त्यो ज्योतिर्रूपी तत्त्वले माताको पेटमा हुँदैखेरि आएर रक्षा गरिसकेको छ। 9 महिनासम्म, 10 महिनासम्म माताको पेटमा हामीलाई उसले बचाएर राखेको छ। हर पल हर घडी हाम्रो सुरक्षा गरेर बसिरहेको छ र उसलाई छोडेर आउने बित्तिकै सजन हामीले सजिलै उसलाई बिर्सिदियौँ। हामी रोयौँ, संसार हाँस्यो, मेरा माता हाँसे, मेरो पिता हाँसे, मेरा दाजुभाइ हाँसे, मेरा आफन्त हाँसे, ओहो घरमा नयाँ अतिथिको आगमन भयो, छोरो जन्मियो, छोरी जन्मी, सबैजना हाँसे। तर म रोएँ, किनभने मैले मेरो परमात्मासँग बिछोड भएर आउनु परेको थियो, किनभने मैले मेरो भगवानसँग बिछोड भएर आउनु परेको थियो र म चाहन्न थिएँ कि मेरो भगवानसँग मैले बिछोड भएर आउनु परोस्, मेरो भगवानसँग मैले छुट्टिएर आउनु परोस्। किनभने यो संसारमा मैले आउने बित्तिकै आमा भन्छु, बाबा भन्छु र मलाई तिनीहरूकै मायाले यसरी गाँसिदिन्छ, यसरी बाँधिदिन्छ कि म चाहेर पनि त्यो मायाको बन्धनबाट पर हुनै सक्छु। र त्यही मायाले मलाई संसारमा भड्काइरहन्छ, त्यही मायाले मलाई मारिदिन्छ, तर मोक्ष गर्न दिँदैन, मोक्ष प्राप्त गर्न दिँदैन। अरे भाइ, हामी कहीँ कतै केही समयको लागि घुम्न जानु छ, सम्झिनुहोस्, त्यो घरबाट हामी यो घरमा घुम्नको लागि आएका हौँ। हामी यहाँ केही वर्ष बाँच्छौँ, केही वर्ष बस्छौँ, 50-60 वर्ष, 70-80 वर्ष।
त्यति समयको लागि त हामी यति धेरै भागदौड गर्दैछौँ, यति धेरै दुःख गर्दैछौँ भने जहाँ गएर हामीले सदा सदाको लागि बस्नु छ त्यसको लागि हामीले कति दुःख गर्नुपर्छ। हाम्रो जीवनमा 3 घण्टाको समय छ। पहिलो घन्टी बज्छ बाल्यकाल सकिन्छ, दोस्रो घन्टी बज्छ युवा अवस्था पनि सकिन्छ, अब तेस्रो घन्टी बज्नेवाला छ सज्जन अथवा वृद्ध अवस्था पनि सकिनेवाला छ। हामीलाई फेल हुने डर छ कि यहाँ फेल भए केही फरक पर्नेवाला छैन, तर त्यहाँ फेल हुनुभयो। यदि उसको खातामा फेल भनेर आयो भने अनि यो जीवले कहिले पनि मोक्षलाई प्राप्त गर्न सक्दैन। ऊ भड्किरहन्छ, ऊ दुःख पाइरहन्छ। आज फलानाको घरमा जन्मेको थियो, अब अर्कोचोटि ऊ फलानाको घरमा जन्मिन्छ। आज जुन दुःख पाएको थियो त्योभन्दा कैयन गुणा ज्यादा उसले दुःख भोग गर्ला, किनभने यो शरीर मलाई अब तैँले नजन्मिनु है भनेर दिएको, अब तैँले जन्म लिनु नपरोस् है भनेर दिएको, त्यो काम तैँले गर भनेर दिएको हो सज्जन। र त्यही ज्ञान हिजोको दिवससम्ममा श्री सुखदेव मुनिले राजा परीक्षितलाई सुनाउँदै हुनुहुन्थ्यो र आजको दिवसमा 7औं अध्यायका कथाहरू अब ब्रह्मा मुनिले नारदजीलाई भन्दै हुनुहुन्छ। नारदजीले भन्नुभयो, मलाई भगवानको लीला र अवतारको बारेमा कथा सुनाउनुहोस्। भगवानले के लीला गर्नुभयो, के अवतार गर्नुभयो, मलाई त्यसको विषयमा कथा बताउनुहोस्। अनि ब्रह्माजीले भन्नुभयो, यत्रोद्यत क्षितितलो धरणाय बेभ्र क्रौडिं तनु सकल यज्ञमयी मनन्त अन्तर्महार्डमौपागतमादिदैत्यं तं श्रयाद्रिमिव वज्रधरो ददार। भगवानले वराह अवतार लिनुभयो। वराह अवतार लिएर रसातलमा गएको पृथ्वीलाई निकालेर ल्याउनुभयो र हिरण्याक्ष नामको दानवसँग युद्ध गर्नुभयो। वराह अवतार के को लागि भयो? पृथ्वीको उद्धार गर्नको लागि भयो। यदि मेरो देशको माटोलाई, यदि मेरो देशको भूमिलाई कसैले नष्ट गर्दैछ भने, खोज्दैछ मबाट भने, त्यति बेला मैले वराह बनेर ती हिरण्याक्ष रूपी दानवहरू, शासकहरू, नेताहरूलाई मैले मार्न सक्नुपर्छ। वराहको अवतारबाट हामीले लिने ज्ञान त्यो हो। यदि मेरो देशमा, मेरो जमिनमा, मेरो मातृभूमिमा कसैले आँखा लाउँदैछ भने तिनीहरूलाई मैले त्यति बेलै मारिदिनु पर्छ हो। त्यति बेला मेरो अवतार वराह रूपमा भएको हुन्छ। र यदि मैले त्यो गर्न सकिनँ भने मैले यो शरीर लिनुको कुनै पनि अर्थ हुँदैन। यहाँ भगवानले बताउँदै हुनुहुन्छ, जसले आफ्नो अग्रजको, आफ्नो माता पिताको, आफ्नो मातृभूमिको र आफ्नो गुरुको अपमान सहन्छ, अपमान हेरेर बस्छ, त्यो जिउँदै मरे तुल्य हो। ऊ जिउँदो मरे तुल्य हो। उसले जीवनमा कहिले पनि मोक्षलाई प्राप्त गर्न सक्दैन, चाहे जोसुकै होस्। जीवनमा सुख र शान्तिलाई उसले प्राप्त गर्न सक्दैन। र जुन हाम्रो धर्ममा त, हाम्रो धर्मले त हरेक चिजको एउटा नियम बनाइदिएको छ, प्रकृतिमा बाँच्ने नियम बनाइदिएको छ, समाजमा बाँच्ने नियम बनाइदिएको छ, हरेक चिजको नियम बनाइदिएको छ। जुन नियमले हामीलाई समाजमा बाँच्न सिकाउँछ, संसारमा जिउन सिकाउँछ, हामीलाई संसारमा संसारको जगतगुरुको रूपमा यो नेपाल भूमिले अग्रसर रहेर यसले आफ्नो अभिभावकको भूमिका निभाउनु पर्ने ठाउँमा आज त्यो पनि सम्भव भइरहेको छैन, किनभने आज हिरण्याक्षको यो भूमिमा राज्य भइरहेको छ। र यो हिरण्याक्षलाई अन्त गर्नेवाला त्यो वराह रूपी भगवान जन्म लिनुहुन्छ अथवा कुनै न कुनै शरीरमा त्यो वराह रूपी आत्मा अवस्थित भएर अवश्यमेव त्यसलाई नष्ट गर्छन्। त्यो ज्ञान हामीले वराह भगवानको अवतारबाट। त्यस्तै गरेर जातो रुचेर जनयत् स्वयमान सुयज्ञ। अनि रुचि र यज्ञ भगवानको घरमा भगवान चाहिँ नारायणको उत्पत्ति भयो, यज्ञ भगवानको उत्पत्ति भयो र भगवानले अनेकन कर्महरू, लीलाहरू गर्नुभएको छ, लोकको भारलाई हरण गर्नुभएको छ। अथवा संसारमा भएका नराम्रा दुष्कर्महरूलाई, जसले सत्यलाई विनाश गर्छ, जसले शान्तिलाई बिथोल्न खोज्छ, जसले सम्पूर्ण आफ्नो राज्यको प्रजाहरूलाई दुःख दिएर केवल आफ्नो मात्र सुख र शान्तिको कामना गर्छ, समृद्धिको कामना गर्छ भने त्यस्ता शासकहरूलाई
यो संसारमा रहने कुनै पनि अधिकार छैन भनेर यो अवतारबाट पनि हामीले ज्ञान लिन सक्छौँ साँच्चै। यसरी भगवानले समुद्र मन्थन गर्नुभएको छ काश्यप अवतार धारण गरेर। कर्म गर्दाखेरि एउटा पुरुष भनेको कच्छप स्वरूप हुन्छ। एउटा पुरुषको शरीरमा एउटा पुरुषको काँधमा सम्पूर्ण भार हुन्छ। उसलाई समाजको भार हुन्छ, परिवारको भार हुन्छ, उसलाई सम्पूर्ण राष्ट्रको भार हुन्छ, उसलाई दुनियाँको भार हुन्छ एउटा पुरुषको काँधमा। र उसले नारायणको त्यति बेला कच्छप अवतार, भगवानको कच्छप रूपको अवतार धारण गरेर त्यो पुरुषले त्यो जीवनलाई सहज बनाउँछ। ती भारहरूबाट ऊ परिवारलाई तार्ने काम गर्छ। आफूलाई चाहे जतिसुकै दुःख होस्, आफूले एक छाक खाएर होस्, आफू अनिदो बसेर होस्, आफू अनि यो सम्पूर्ण संसारको भारलाई उसले हरण गर्छ। भगवानले अनेकन लीलाहरू गर्नुभयो र अन्ततोगत भगवान बुद्ध भएर आउनुभयो अथवा आउनुहुनेछ भनेर यहाँ बताइएको छ। बुद्ध भएर आइसकेपछि संसारमा शान्तिको ज्योति छर्दै छर्दै अनि अन्ततोगतवा कल्की अवतारमा भगवानले कल्की अवतार धारण गरेर अनि यो संसारको भारलाई हरण गर्नुहुनेछ। एउटा देवदत्त नामको घोडामा बसेर अत्यन्त सूर्य झैँ तेजवान तरवार लिएर यो सारा संसारको भारलाई भगवानले हरण गर्नुहुनेछ, नष्ट गर्नुहुनेछ भनेर भागवत भगवानमा बताइएको छ सज्जन। यसरी भगवानका अत्यन्त दिव्य लीलाहरू बताइएको छ। जब क्षत्रियहरूको अत्यन्तै उग्र शासन भयो त्यति बेला भगवानले अनेकन साधु सन्तको रूप धारण गरेर ती क्षत्रियहरूको पनि विनाश गर्नुभएको छ। एकपल्ट होइन, दुईपल्ट होइन, धेरैपल्ट विनाश गर्नुभएको छ भगवान। अनि यसबाट के बताइयो कि यदि राजालाई एउटा राजदण्ड दिइँदैछ भने उसको शिरमाथि एउटा सन्तको, एउटा ब्राह्मणको धर्मदण्ड हुन्छ र राजालाई भनिन्छ तिमी यो धर्मदण्डभन्दा माथि छैनौ। त्यस्तै यहाँ पनि ती क्षत्रियहरूलाई धर्म सिकाउनु भयो भगवानले। परशुराम भगवानले सम्पूर्णलाई धर्म सिकाउनु भयो, क्षत्रियहरूलाई धर्म सिकाउनु भएको छ। अनि भगवान राजा चाहिँ बेनलाई नष्ट गरेर पृथु महाराजको रूपमा भगवान स्वयं उत्पत्ति हुनुभएको छ र आफ्नो राज्यको राम्ररी पालना गर्नुभएको छ। युधिष्ठिरको रूपमा आउनुभयो, 5 पाण्डवको रूपमा स्वयं भगवान नै आउनुभयो र स्वयं भगवानले नै उनीहरूलाई कर्म गराउनु भयो भनेर यस्ता प्रकारले दिव्य भगवानको स्तुतिहरू गर्दै गर्दै सज्जन श्रीमद् भागवत महापुराणको 2 स्कन्धको 7औं अध्यायका तत्त्वरूपी ज्ञानहरू पनि समाप्त भएका छन्। भोलिको दिवसमा फेरि हामी 8औं अध्यायका तत्त्वज्ञानलाई लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामी बिदा हुन्छौँ। भगवान श्री भागवतले हजुरहरू सबैको कल्याण गर्नुहोस्। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। ओम शान्तिः शान्तिः शान्तिः। श्री कृष्णार्पणमस्तु।